नमस्कार। राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बायलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। रवि लामिछाने अमेरिकाबाट नेपाल आएर टेलिभिजनमा सबैभन्दा लामो समय बोलेर गिनिज रेकर्डमा नाम राख्ने एक महत्त्वाकांक्षी युवा पत्रकार। तपाईहरू धेरैले जनताको दुःख सुखमा समवेदित भएर शासकहरूलाई टुँडीखेल लगेर नाकको डाँडी भाँच्ने गरी हान्छु भन्ने हिम्मतिलो छोरो भनेर प्रशंसा गरेको व्यक्ति। चन्द्रमाको त दाग हुन्छ, रवि मात्रै किन दुधले नुहाएको हुनुपर्ने भनेर तपाईँहरूले नै चोक चौतारामा अरूलाई ऱ्याख ऱ्याख पारेको सम्झिरहेको छु। दिनहरू यस्ता थिए जसरी अहिले बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा आलोचना गर्न मान्छे डराउँछ, कुनै बेला केपी ओलीलाई गाली गर्न डराउनु पर्थ्यो। त्यसपछि नयाँ र छान्ने भनेर सतहमा आएका रवि लामिछानेलाई चिया पसलदेखि फेसबुकमा गाली गर्ने हिम्मत कसैसँग हुन्थेन। यस्ता एक राष्ट्रवादी छोरो टिभी कार्यक्रम चलाउन छाडेर टिभी चलाउन थाले, टिभी चलाउन छाडेर पार्टी चलाउन थाले, पार्टी चलाउँदा चलाउँदै छोटै समयमा सरकार चलाउन थाले। यति छिटो छलाङ मारिरहेको एउटा व्यक्तिको कमजोरी एकट्ठा पारेर अहिले सबै दलका नेताहरू रवि लामिछाने चलाउन खोजिरहेका छन्। हो, गितेन्द्र बाबु जीबी राईको सहकारीमा राईसँगै रवि दाई पनि दोषी देखिएको प्रतिवेदन लगभग तयार भयो भनेर बुझिदिनुहोस्। हचुवाका भरमा सामाजिक सञ्जालमा विषयान्तर गरेर कमेन्ट गर्नुअघि मसिनोसँग सामग्री पनि हेरिदिनुहोस्। गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टिभी रवि जीबी छवि टिभीबाटै रवि माननीय भएर गृहमन्त्री हुँदै पिर्के सलामी खान भ्याइ नभ्याइ हुँदा टिभी बन्द भएपछि फरार छन् जीबी राई। टिभीमा कार्यक्रम चलाउनेले सरकार चलाइसक्यो, हामी टिभीमा अन्तर्वार्ता दिनेको पालो खोइ भनेर गगन थापा र विश्वप्रकाश शर्माहरू संसदमा यति कराए कि रविसँग उत्तर खोज्ने तर संसदमा रविलाई बोल्नै नदिने। यिनै रविलाई सेन्टर जेल धकेल्न सहकारी ठगी छानबिन समिति बनाइयो। समितिमा एमालेका केबी उप्रेती र कङ्ग्रेसका धनराज गुरुङ पनि छानबिनका विषयवस्तुमा पर्लान् भनेर गगन थापा र विश्वप्रकाशहरूले अनुमान गरेनन् कि। जे होस्, अघि अघि तोपैको गोला पछि पछि मेसिन गन पर र भने जस्तै सुरु रविबाट हुने पक्का पक्की भयो धनराजहरूको पालो। यसपछि पाकाहरू भन्छन् आधा काग्री बढी छचल्किन्छ, अनि फेरि भन्छन् खहरेको आवाजै बढी नदी हेर कस्तो शान्त सलल बगेको। नभन्दै रवि लामिछाने खहरे जस्तै राजनीतिमा सुसाए, पार्टी खोलेको छ महिनामै चर्चा कमाए, अप्रत्याशित नतिजा निकाले, राजनीतिमा उनको जादु चल्यो। उनी भन्न थाले जान्नेलाई छान्ने अब मिसन 84। चन्द्रमामा पनि दाग छ, सबै सफेद कहाँ हुन्छ भन्छन् फेरि अर्का थरी। रवि लामिछाने मात्रै गाईको दुधले नुहाएको हुने कुरै भएन, उनीमाथि पनि यति दाग लाग्यो कि औँसीको चन्द्रमा भए। जनजनले भन्न थाले नयाँ पनि कानै चिरेका। उर्लिएका रविको ओह्रालो यात्रा तय गर्ने आधार बन्न सक्छ सहकारी हिनामिना प्रकरण। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गरेको कुरा अब लुकाइरहन परेन। कम्पनीका अध्यक्ष गितेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले ब्याङ्कमा केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको छानबिनमा छ्याङ्ग देखिएको छ। रविले पटक पटक आफू निर्दोष रहेको दावी मात्रै गरेनन्, हत्कडी लगाउन चुनौती दिए। उनको चुनौती अब उखु जस्तो कडा होइन, चिनी जस्तो नरम हुँदै जाने प्रमाणले पुष्टि गरेको छ। सम्भवतः केही दिनभित्र उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी हुनेछ। रविले भने झैँ अरू नेताहरूलाई झैँ उनलाई पनि हत्कडी लाग्नेछ। उच्च प्रहरी स्रोतले यसको पुष्टि गरिसकेको छ। छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौ प्रमाण जुटाएर हिम्मतका साथ भनेको छ अब जोगाउन गाह्रो छ, रवि उम्कने ठाउँ छैन। समितिका अनुसार ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेका जीबी रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीनमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको थियो। समितिका अनुसार रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि ब्याङ्कमा साटिएका छन्।
समितिलाई 9 घण्टा बयान दिएका लामिछानेले गोर्खा मिडियाका लगानी आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गरेका विषय र व्यवहार र्याङ्को ठ्याङ नमिलेको छानबिन समितिमा देखिएको छ। अरू त अरू कम्पनीको लगानी ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर छ, जुन प्रमाणित समेत भइसकेको छ। यो नै रविका लागि अब टाउको दुखाइको विषय बन्ने पक्का छ। उनको दावी फितलो साबित हुनेछ। प्रबन्ध निर्देशक लामिछानेले सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2077 वैशाख 5 कम्पनी रजिस्ट्रारको कार्यालयबाट सेयर कायम गराएको पाइएको छ। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको लेखिएको छ। उनले देखाएको रकम बुटवलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो, त्यसैलाई उनले आफ्नो लगानी भनेका थिए। रविको बैङ्क स्टेटमेन्ट, भाउचर, कम्पनीको माइन्युट साइटको विवरणमा उनलाई उन्मुक्ति दिने ठाउँ नदिएको समितिको मोटामोटी निष्कर्ष छ। सहकारी तथा गोर्खा मिडियाका कागजपत्र, आरोपी तथा सञ्चालकहरूको बयान, पीडितहरूको उजुरी तथा लामिछाने आफैले हस्ताक्षर गरेका दस्तावेजका आधारमा उनलाई दोषी किटान गरेर प्रतिवेदन लेखिएको छ। समितिको अध्ययनहरूले भन्छ, रविको सही राखेर कटनी भएका बैङ्कका चेकहरू सटनी भएका छन्। यसैले रवि लामिछानेले नाइ मलाई थाहा छैन भने पनि उनको संलग्नता नहुने कुरा नकार्न सकिन्न। हो, यसरी रवि लामिछानेले बाहिर जति नै स्टन्ट गरे पनि भित्रभित्रै उनको कमजोरी छानबिन समितिमा जोडजाड भइरहेको थियो। अब जम्मा भइसकेको छ। यो देशमा सहकारी ठगी तिनैका लागि फलिफाप भइरहेको थियो, जो राजनीतिक नकाब लगाएर जनतामा सेवकको पिताम्बरमा देखिन्थे। जनतालाई दुःख पर्दा ऋण दिन्थे, उनीहरूले असुल्ने चर्को ब्याज भने हिसाब हुन्थेन। तर आलिसान महल र हाउजिङ कम्प्लेक्समा दोस्रो तेस्रो प्रेमिकासँग रमाउने सञ्चालकहरू जनताले जम्मा पारेको रकम फिर्ता दिन नसक्ने हुन थाले। अनेक अनेक ठगहरूबारे गुनासो बाहिर आउन थाल्यो। जीवी राईको पनि नेटवर्किङ बिजनेसको गुनासो रविको सिधा कुरामा पुगेपछि जीवी राईले पनि सिधा सोचे, रविलाई राखेर टिभी चलाएपछि देशका सहरै पछि खोलिएका सहकारीको रकमबारे प्रश्न कम उठ्छ। यही प्रकरणले जीवी फरार भए, रवि दोषी करार हुने ठाउँमा पुग्दैछन्। संसदबाट गठन भएको 7 समितिमा सभापति सूर्य थापा सहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बरु, ईश्वरी न्युपाने, लेखनाथ दहाल, शिशिर खनाल र ध्रुव बहादुर प्रधान सदस्य थिए। सबै पार्टीको भागमण्डामै समिति बनेको हो। समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीवी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल सहित जम्मा 9 प्रमुख दोषी देखाएको छ। जीवी अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी र चितवनको सहारा सहकारीका करिब 50,000 सर्वसाधारणले बचत गरेको कम्तीमा 95,81,00,000 रुपैयाँ सारिएको समितिले निष्कर्ष निकालेको छ। रकम मध्ये रवि प्रबन्ध निर्देशक भएको अवधिमा मात्रै 80,31,00,000 रुपैयाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको प्रमाण समितिले फेला पारेको छ। के लेखिएको छ प्रतिवेदनमा? कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा अध्यक्षको ठाउँमा जीवी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेको संयुक्त हस्ताक्षर। ग्लोबल आइएमई र तत्कालीन सिभिल बैङ्कमा केवाईसी फर्म भरेर गितेन्द्र बाबु जीवी राई, रवि लामिछाने र छविलाल जोशीको नाममा थियो संयुक्त खाता। गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटियो। कम्पनीको तलब खुवाउनु लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छाप सहित बुझाएको कागज। लामिछानेले 15% सेयरका लागि कम्पनीमा बुझाएको बैङ्क स्टेटमेन्ट समावेश। सुप्रिम सहकारीको रकमबारे समितिका सदस्य राजन दहालले जनता टेलिभिजनसँगको कार्यक्रममै लामिछानेको विवरण शङ्कास्पद रहेकाले अनुसन्धान हुने बताएका थिए। समितिले लेखेको प्रतिवेदन कास्की प्रहरीमा पुगेपछि यसले कानुनी प्रक्रिया अगाडि बढाउनेछ। नेपाल प्रहरीका एक एआइजीका अनुसार प्रतिवेदन र प्रमाण प्राप्त भएपछि रवि सहित अन्य विरुद्ध पक्राउ पुर्जी जारी हुनेछ। पक्राउ परेपछि प्रहरीले अनुसन्धान गर्दै सरकारी वकिल मार्फत अदालत अभियोजन गर्नेछ। आरोपी बाहिर बसेर मुद्दा लड्ने पाउने छुट हुने सम्भावना नहुने प्रहरी अधिकृतहरू बताउँछन्। फेरि पनि नेपाली राजनीति नहो,
जे पनि हुन सक्छ तर अहिलेसम्म अदालतले नेताहरूलाई हिरासतकै हावापानीमा समायोजन गरेर मुद्दा लड भन्दै आएकोले रवि लामिछानेलाई चाहिँ यो छुट दिने सम्भावनाले अदालत पनि आलोचना खेप्नुपर्ने भएकोले उकिन नयाँ र जान्नेलाई बाहिर छाडेर गाली खान तयार होला र कोही एउटा व्यक्तिका लागि यत्रो समय किन खेर फालेको भनेर तपाईँ प्रश्न गर्नुहोला त्यो स्वतन्त्रताका लागि हामी सबै लडेका हौँ तपाईँको स्वतन्त्रताको सम्मान गरिन्छ तर तपाईँलाई थाहा छ राजनीतिक दलहरूको विकल्पमा उदाएको रवि लामिछानेको पार्टीले केही दिन अघि पोखरामा बैठक राख्न खोज्दा कालो झन्डाको सामना गर्नु पर्यो रवि लामिछाने सहकारीमा दोषी देखिएका थिएनन् भने उनका उपसभापति डाक्टर स्वर्णिम वाग्ले किन बोलेनन् यिनै वाग्लेले गजेडी भनेका रासोपाका पूर्व नेता मुकुल ढकालले रविको कालो पार्टीबारे एक्समा सविस्तार बयान गरेका छन् तपाईँलाई थाहै छ रासोपा छाडेपछि मुकुल डाक्टर गजेडी भएका होइनन् आफूसँग रहँदा इमान्दार र विद्रोह गरेपछि कम्युनिस्टले लाल गद्दार भन्थे रासोपाले गजेडी भन्दो रहेछ अरूलाई गजेडी भन्ने डाक्टर वाग्लेले कतै पनि सहकारीमा रवि लामिछाने निर्दोष छन् भनेर बोलेको किन कम सुनिन्छ किनभने लामिछानेलाई सहकारीमा उम्कने ठाउँ छैन प्रतिवेदनमा यस्तै आउँदैछ बाँकी निर्णय तपाईँ गर्नुहोस् हाम्रो भन्नु केही छैन आजलाई यति नै हामीलाई बिदा दिनुहोस् ठुलो नपल्टाउनुहोस् ठुलालाई पल्टाउनुहोस् नमस्कार।